आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। भनिन्छ 80% रोगको बिमारीको कारण पेट हो। पेट स्वस्थ भयो भने व्यक्ति स्वस्थ रहन्छ। पेटलाई स्वस्थ राख्न सक्यौं सबैभन्दा ठुलो उपलब्धि। जीवनमा योभन्दा ठुलो उपलब्धि अर्को छैन। होइन भने सम्पत्ति कमाऊ, सबै सम्पत्ति अन्तिममा लगेर हस्पिटललाई दियो र रोग पनि निको हुँदैन जाऊ। हाल यही छ हाम्रो। स्वास्थ्यभन्दा ठुलो सम्पत्ति के छ र? सबैभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो। किनभने जति पनि सम्पत्ति कमाएको छ यही स्वस्थ भएर कमाएको हो। अस्वस्थ भइदिए भए कमाउन सक्थ्यौँ र? कमाइ गर्ने मूल आधार नै हाम्रो शरीर हो। शरीर बिगारेर कमाएर के गर्नु र? शरीरलाई स्वस्थ राख्ने उपाय कहिल्यै हामीले खोजेनौँ। बाहिरबाट आफूलाई श्रृङ्गार गर्ने, सिँगार्ने उपाय चाहिँ खोज्यौँ। अनुहार नराम्रो भयो भने राम्रो कसरी बनाउने? कपडा नराम्रो भयो भने राम्रो कपडा कसरी लगाउने? घर नराम्रो भयो भने घरलाई कसरी श्रृङ्गार गर्ने? हर एकलाई राम्रो बनाउने प्रयत्न गऱ्यौँ, तर आफ्नो पेटलाई राम्रो बनाउने प्रयास कहिल्यै गरेनौँ। आफ्नो पेटको सजावट यता ध्यान कहिल्यै दिएनौँ। पेट जतिसुकै फोहोर होस्, पेट रोगी होस्, हामीलाई केही मतलबै छैन। यता ध्यान नै दिएनौँ। जबकि सबैभन्दा महत्त्वपूर्ण थियो हाम्रो पेट। पेटभन्दा महत्त्वपूर्ण अरू केही पनि छैन। शरीरभन्दा महत्त्वपूर्ण के छ र? शरीरलाई बचाउँ। शरीरलाई बचाउनुको अर्थ पेट बचाउँ। किनभने 80% भन्दा बढी बिमारी पेटबाट उब्जिन्छ। भनाइको मतलब शरीरका अङ्गलाई स्वस्थ राख्नु छ भने पेटलाई स्वस्थ राख। शरीरका कुनै पनि अङ्ग स्वस्थ राख्नु छ, त्यो अङ्ग सिधै स्वस्थ राख्न सकिन्न। पेटलाई स्वस्थ राख, शरीरका कुनै पनि अङ्ग स्वस्थ हुन्छन्। चाहे प्रेसरको समस्या छ, डायबिटिसको समस्या छ, अरू जुनसुकै समस्या होस्, सबै पेटसँग सम्बन्धित छन्। बिना पेट अरू बिमारी उत्पन्न हुँदैन। बिमारी उत्पन्न गर्ने प्रमुख घर पेट हो। त्यसकारण यो पेटलाई कसरी स्वस्थ राख्ने, यति चेतना हामी सबैमा हुनुपर्छ ल। मेरो शरीर भए मात्रै सबै छ, यति रमाइलो गर्न पाएको छ, सुख पाएको छ, आनन्द भएको छ। पेट बिग्रेर भयभरको रोग लागेपछि कति पीडा हुन्छ। पीडा भएपछि अनि थाहा हुन्छ, तर हामी चेत्दैनौँ। अर्काको देखेर चेत्नु पर्थ्यो, चेत आउँदैन हामीलाई। जब आफ्नो पेट पुरै बिगारेर पुरै रोगी भइसक्यो, त्यसपछिबाट चेत आउँछ, ला बाबा कस्तो गल्ती गरिएछ, अब रोएर के गर्नु, सपार्न गाह्रो हुन्छ। एक पटक पेट बिगारिसकेपछि राम्रो बनाउनु फलामको चिउरा अत्यन्तै कठिन। सुरुमै मिलाएको भए हुन्थ्यो, सुरुमा बिग्रिन नदिएको भए हुन्थ्यो। यो पेट बिगार्न सजिलो रहेछ, बिग्रिएपछि बनाउन अत्यन्तै गाह्रो। यो औषधि गरिने हुँदैन, ऊ गरिने हुँदैन। जेसुकै उपायहरू गरे पनि पेट पहिलाको जस्तो बनाउन अत्यन्तै कठिन हुन्छ। सुरुमै सम्हालिनुपर्छ। खानपानलाई ध्यान दिनु पर्यो। अब हामी जे खाँदाखेरि पेट बिग्रिन्छ त्यही खानेकुरा छानी खान्छौँ। अब मैले यसो भनिरहँदाखेरि उत्पादन गर्ने कम्पनीहरू रिसाउन सक्छन्, कम्पनीका मालिकहरूलाई समस्या पर्न सक्ला।
तर यथार्थ के हो भने, सत्य के हो भने चाउचाउ विष हो। चाउचाउ खानेकुरा होइन, यो त विषै हो। चाउचाउ खाएर कहीँ कतै पनि फाइदा छँदै छैन, नोक्सान मात्रै, र सबैभन्दा बढी नोक्सान पेटलाई। पेट त बिग्रियो। चाउचाउ खाएर पनि पेट सप्रिरहोस्, असम्भव हुनै सक्दैन। अहिलेको केटाकेटीलाई हेर्नुहोस्, 15-20 वर्षको उमेरमा ग्यास्ट्रिक छ, अपचको समस्या छ, कब्जियतको समस्या छ। 15-20 वर्षका बच्चाहरू टोयलेट जानु पर्यो भने घन्टौँ बस्छ, पेट सफा हुँदैन। यति सानो उमेरमा के कारणले भयो होला? तयारी खानेकुरा, पहिल्यै बनेको बासी खानेकुराहरू। अब यहाँ त बासी खानेकुराहरूलाई पनि मान्यता दिएको छ। पाउरोटी कहिले बनेको, डेट एक्सपायर कहिले हुन्छ, 7 दिन पछाडि हुन्छ। कहीँ 7 दिनको बासी पनि कोही खान्छ। आज बनेको आज खा, बिहानको बेलुका त बासी हुन्छ। हाम्रो परम्परा रह्यो बेलुकाको खानेकुरा भोलिलाई रह्यो भने बासी खानेकुरा खानु हुँदैन। बासी खानेकुरा कसैले खाँदैन थिए, बेलुकाको बिहान खाँदैन थिए। अब हामी 2 दिन 3 दिन 4 दिन अगाडि बनेको तयारी खानेकुराहरू ल्याएर खान्छौँ। त्यसलाई नसडाउनको लागि अथवा नकुहियोस् भनेर यस्तो रसायन मिसाइएको हुन्छ। त्यो रसायन सर्वाधिक हानिकारक, किनभने नि पेटमा खाना गएपछि त्यो सहज रूपमा पच्नुपर्छ। पच्नलाई भित्र त कुहिनु त पर्यो नि, गल्नु पर्यो। अब पहिल्यै औषधि हालेको छ त्यसमा, 7 दिनसम्म नगल्ने। अब त्यो नगल्ने विषादी हालेपछि अथवा रसायन हालेपछि पेटले बिचारा कसरी गलाओस् नि। अब त्यो जिउँदै रह्यो, पेटमा पचाउनै सकेन पेटले। त्यो जुन खानेकुरालाई पनि लामो समय नसडोस् भनेर, नबिग्रियोस् भनेर जुन रसायन हालिएको हुन्छ, सबैभन्दा ठुलो हानिकारक त्यो हो। त्यसले पच्न दिँदैन अब खानेकुराभित्र। अब तयारी खानेकुरा किनेर खान्छौँ, अनि पेट बिग्रिएन, अनि मेरो पेट बिग्रियो भनेर रोएर के गर्नु? अनि पेट दुख्छ, रोएर बस्छ। अब रोएर के गर्ने? कुन औषधि दिने? कति कठिन छ। अब हामी कुरा बुझ्दैनौँ, जानिकन विष खाइरहेका छौँ। अब यतापट्टि हाम्रो कसैको पनि ध्यान छैन। हामी कहाँ स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य विभागहरू, स्वास्थ्य संस्थाहरू छन्, तर ती सबै संस्थाहरूले रोग लागेपछि उपचार गर्ने विधि मात्रै बताउँछन्। तर रोग लाग्न नदिनलाई के गर्नुपर्छ कसैलाई केही मतलबै छैन। न जनतालाई मतलब छ, न सरकारलाई मतलब छ, कसैलाई पनि केही मतलबै छैन। बिमारीको मूल कारण पेट हो, र पेटलाई स्वस्थ राख्नको लागि पहिलो कुरा त खानपानमा ध्यान दिनैपर्छ। सबैभन्दा पहिला ताजा खानेकुरा खाने। अहिले बन्यो अहिले खायो, बिहान पकायो बिहानै खायो, बेलुकाको बेलुकै। बासी खानेकुराबाट मात्रै बचौँ। तयारी खानेकुराहरू, पहिल्यै बनाएर राखेका कुनै पनि खानेकुराहरू, चाहे पाउरोटी होस् या बिस्कुट होस्, चाउचाउ त विष नै भइहाल्यो, सबभन्दा खतरनाक। चाउचाउ त छुन पनि हुन्न, त्यो अछुत हो। त्यो यहाँ त बुद्धि बिग्रेका मान्छेलाई चाहिँ अछुत भन्छन्, होइन, त्यो चाहिँ अछुत हो, त्यो छुन पनि हुँदैन। बिस्कुट, पाउरोटी इत्यादि यी सबै हानिकारक छन्, किनभने तयारी खानेकुराहरू यिनीहरूलाई ताजा बनाइराख्नको लागि रसायन मिसाइएको हुन्छ, जुन रसायन अत्यन्तै हानिकारक हुन्छ। पचाउन कठिन हुन्छ, पच्दैन। नबिग्रियोस् भनेर पहिले हालेको छ नि, के गर्ने? त्यसकारण यस्ता खानेकुराहरूबाट बच्नको लागि एउटै मात्रै उपाय, खाना जस्तो बन्यो ताजा बन्यो, ताजा खानेकुरा खाउँ। बिहान पकायो बिहान, बेलुका पकायो बेलुका। बासी किन राख्नु पर्यो? बासी हुने गरी पकाउने किन, धेरै किन पकाउनु पर्यो? अलिकति खाना थोरै भएर के बिग्रिन्छ? थोरै खाना खाए हुन्छ नि, 1-2 गाँस कम भएर केही पनि नोक्सान हुँदैन। बरु थोरै भए होस्, तर बासी चाहिँ नबचोस्। त्यतातिर सजग हुनुपर्छ। खानेकुरामा सजग हुने, पेट बचाउन चाहने व्यक्तिले। दोस्रो, सर्वाधिक महत्त्वपूर्ण, हाम्रो पुरै जीवन श्रम र विश्रामको सन्तुलनमा बाँचेको छ।
पुरै जीवन बाँच्छ भने एउटै कारणले हो, श्रम र विश्रामको सन्तुलन। श्रम र विश्राम असन्तुलन भयो कि भाइभरको बिमारी सुरु भयो। बिमारीको मुख्य कारण नै श्रम र विश्रामको असन्तुलन। प्रकृतिले त बनाइदिएको थियो नि, आधा रात आधा दिन, रात विश्रामको लागि दिन श्रमको लागि बनाएको थियो। तर हामी अप्राकृतिक भयौँ। हामी जतिखेर पनि श्रम, राति पनि श्रम गर्छौँ, दिउँसो पनि सुत्छौँ, हाम्रो कुनै ठेगानै छैन। एउटा चराचुरुङ्गीलाई हेर्नुहोस् त, दिनभरि श्रम गर्छ, केही खानेकुरा खोजेर खाइरहेका हुन्छ, साँझ परेपछि कुनै खानेकुरा खाँदैन, चुपचाप सुत्यो। बिहान उज्यालो नभइकन उठेर हिँड्दैन, पर्खिन्छ उज्यालो नहुन्जेलसम्म। हामी बिहान सुत्नु पर्यो भने 10 बजेसम्म सुतेका छ, अनि बेलुका रातभरि चाहिँ काम गरेर बसेका छ। यो उल्टो पाल्टी भयो। हामीले कतिखेर श्रम कतिखेर विश्राम गर्ने जानेनौँ। पेटलाई पनि श्रम र विश्रामको सन्तुलनमा राख्नुपर्छ स्वस्थ हुन चाहने व्यक्तिले। बेलुका 6:30 बजेपछि खाना खानु अत्यन्तै हानिकारक छ। बेलुकाको 6:30 बजे, अब अप्ठ्यारो होला कति मानिसलाई, गाह्रो हुन्छ 6:30 बजे कसरी खाना खाने। तर प्रयास गरेपछि नहुने के छ र, असम्भव यो दुनियाँमा के छ र। र फेरि नियम नै के हो भने जुन काम सबैभन्दा गाह्रो छ, कठिन छ, पहिला त्यही काम गर्नुपर्छ। गाह्रो काममा नै पहिला हात हाल्नुपर्छ। सजिलो काम त सबैले गर्छन् नि, गाह्रो काम गर्नु पो गर्नु, कठिन काम गर्नु पो गर्नु, चुनौतीपूर्ण काम गर्नुपर्छ। 6 बजेपछि 6:30 बजेपछि खाना खान्न बस। अँध्यारो भएपछि खाना खानुहुन्न, घाम छँदै खानुपर्छ। राति पेटलाई विश्रामको लागि यदि हामीले 6:30 बजे खाना खाइसक्यौँ भने घामको प्रकाश छाउन्जेलसम्म खाना पचाउन सजिलो हुन्छ। घामको प्रकाशले, त्यो तेजले खाना पचाउन मद्दत पुर्याउँछ। र 9 बजे 9:30 बजे सुत्दाखेरि 6:30 बजे खाना खायो भने पनि 9:30 बजे 3 घन्टा भइसकेका हुन्छ। 3 घन्टामा खाना पचिसकेका हुन्छ, खाली हुन्छ पेट, अब पचाउनु पर्दैन। अब राति सुत्दा पेटले पुरा विश्राम पायो, आरामसँग सुत्यो पेट पनि, पेटले काम गर्नु परेन अब, किनभने खाना पचाउने कार्य सकियो उसको। तर हामी के गर्छौँ, बेलुका 9 बजे 10 बजे यति धेरै खायो, फेरि दिउँसो चाहिँ कम खाने, जब राति हुन्छ अनि धेरै खाने। राति चाहिँ धेरै खानेकुराहरू बन्छन्। दिउँसो त जस्तो पायो त्यस्तै खायो हुन्छ, काम गर्न जाने ठाउँमा जे भेटाइन्छ अलिअलि। तर बेलुका चाहिँ खाना खाने हो जमेर, अनि बेलुका धेरै खानेकुराहरू हुन्छ, बडो भारी खानेकुराहरू, धेरै चिल्लो, धेरै मसालेदार, जुन पचाउन अत्यन्तै कठिन हुन्छ। अनि पुरा खाना खायो, पेट उटुस मुटुस हुने गरी 10 बजे, र अन्तिममा अझ आइसक्रिम खाइदियो। अब चिसो हालिदियो भित्रबाट, कहिले तात्ने हो अब भित्र, पेट नतातिकन पेट कसरी पचाउने। अनि त्यसपछि खाना पाएको छैन, डङरङ सुत्यो। अब हेर, आफू सुत्यो, अब पेटले के गर्ने, पेट के गर्ने, कतिखेर सुत्ने पेटलाई समस्या। अब खाना पचाउनलाई अतिरिक्त ऊर्जा चाहिन्छ, त्यो ऊर्जाको लागि शरीर चल्नुपर्छ, हिँड्नुपर्छ। अब ऊर्जै छैन, सुत्या छ मान्छे, शरीर स्थिर छ। अब त्यो बेलामा खाना पचाउनलाई शक्ति कहाँबाट प्राप्त गर्ने, कति गाह्रो छ। अनि त्यस्ता मान्छेको पेट नबिग्रेर कसो बिग्रिन्छ। अब पेट गयो, ध्वस्त भयो। पेटलाई पनि श्रम र विश्रामको यो सिद्धान्त छ, त्यही लागू हुन्छ। श्रम गर्ने आधा समय, विश्राम गर्ने आधा समय। त्यसैले पेटलाई जति रेस्ट दिन्छौँ, जति हामी विश्राम दिन्छौँ, त्यति नै पेट स्वस्थ हुन्छ। र खाना खाँदाखेरि उटुस मुटुस हुने गरी कहिल्यै पनि खानु हुँदैन। खाना खाएपछि पनि पेट हलुका अनुभव होस्, हलुका। खाना खाने बित्तिकै पेट भारी हुन्छ, त्यो भारी हुने अवस्थासम्म खाना नखाने।
जति खाना खाँदाखेरि पेट हलुका भएको अनुभव हुन्छ त्यति मात्रै खाना खानु। ल बिग्रियोस् त कसरी पेट हेरौँ, बिग्रिने कुरै आउँदैन। तर अति गरेपछि के गर्नु? तेस्रो, यो प्रकृतिबाट सिकौँ। हामी यो पृथ्वीका उपज हौँ, पृथ्वीबाटै हामी बनेको हो। पृथ्वी जस्तो छ यो हाम्रो शरीर त्यस्तै छ, रत्ती पनि फरक छैन। जस्तो पृथ्वीमा कति भाग पानी छ, कति भाग पृथ्वी छ, जमिन छ। पुरा पृथ्वीमा जमिन कति भाग छ, पानी कति भाग छ? 70% पानी छ पृथ्वीमा, 30% मात्रै जमिन छ। अथवा 3 भागमा 2 भाग पानी छ, 1 भाग मात्रै जमिन छ। यसलाई बुझौँ ल। हाम्रो शरीरमा पानी कति भाग छ? हाम्रो शरीरमा पनि 70% पानी छ र 30% मात्रै ठोस छ। जस्तो पृथ्वी छ हाम्रो शरीर त्यस्तै छ। अब पेटलाई सन्तुलनमा स्वस्थ राख्ने मानिसले यो नियम बुझौँ, यो प्रकृतिको नियमलाई बुझौँ। मेरो शरीर कस्तो छ, यो पृथ्वी कस्तो छ, पृथ्वी जस्तो छ मेरो शरीर त्यस्तै छ। जति पानी पृथ्वीमा छ, जति जमिन छ, मेरो शरीरमा पनि त्यस्तै छ, ठक्कै पृथ्वी जस्तो छ। अब खाना खाँदाखेरि 70% तरल हुनुपर्छ, 30% मात्रै ठोस हुनुपर्छ। उही सन्तुलन एउटै हो। ल बिग्रियोस् त कसरी पेट बिग्रिन्छ हेरौँ। प्राकृतिक भएपछि बिग्रिँदैन। प्रकृति जस्तो छ मैले त्यस्तै व्यवहार गर्नुपर्छ होला आफूलाई, कहिले पनि शरीर बिग्रिँदैन। अप्राकृतिक भयो समस्या। अब 30% ठोस, 70% पानीको अर्थ के हो? फेरि हामी त यो गरौँला। 30% खाना लियो, 1/3, 3 भागमा 1 भाग खानेकुरा लियो, अनि 2 भाग पानी लिएर बसौँला फेरि गिलासमा। अनि खाना खाँदै पानी घटाघट, त्यस्तो पानी भने होइन। खानेकुरा बनाउँदाखेरि जे खानेकुरा बन्छ त्यसमा 2/3 पानी भएको खानेकुरा हुनुपर्छ। झोरिलो खानेकुरा, तरकारी बनायो झोरिलो, तारेको भुटेको होइन, जहाँ ठोस मात्रै छ, तरल छँदै छैन, त्यस्तो खानेकुरा खाना हुन्न। जुन खानेकुरामा 70% पानी छ, 30% ठोस छ, त्यस्तो खानेकुरा मात्रै खान योग्य हुन्छ। झोरिलो खानेकुरा, पुरा झोल हालेर बनाउने, पानी हालेर बनाउने। यो सिद्धान्त पृथ्वीको सिद्धान्त, यसलाई लागू गरौँ। पेट कहिल्यै बिग्रिँदैन। खानेकुरामा झोरिलो बनाउने, 2/3 पानी, 1/3 ठोस खानेकुरा होस्, त्यस्तो बनेको होस्। फेरि त्यो पनि यस्तो होइन, 2/3 भन्दाखेरि ठोसमा चाहिँ कुनै भनौँ न त्यो मिलाएर कुनै एउटा झोरिलो भइहाल्छ नि, अरू चाहिँ ठोस खाउँ त्यस्तो होइन। खाना बनाउँदैखेरि त्यही सिद्धान्त लागू गर्नुपर्छ। विशेष गरेर तरकारीहरू बनाउँदाखेरि झोरिलो तरकारी अत्यन्तै गुणकारी हुन्छ। यति नियम पालना गर्न सक्यौँ भने हाम्रो पेट कहिल्यै बिग्रिँदैन। 3टा नियमको मैले कुरा गरेँ। पहिलो कुरा, तयारी खानेकुराहरू कहिल्यै नखाने। जो कुरा पहिल्यै बनिसकेको छ त्यो नखाने। अहिले खाना बनायो अहिले खायो, बिहान खानुपर्छ बिहान बनाऊ, बेलुका खानुपर्छ बेलुका बनाऊ। पहिलो काम ताजा खानेकुरा खान्छु, तयार गरेर राखेको खानेकुरा म खान्न। एउटै मात्रै सङ्कल्प। तयारी खानेकुरा खान भन्ने बित्तिकै न बिस्कुट खानुपर्छ, न चाउचाउ खानुपर्छ, न पाउरोटी पर्छ, केही पनि परेन। न पिज्जा खानुपर्छ, न बर्गर खानुपर्छ, केही पनि आउँदै आएन यसभित्र। ती सब तयारीमा पर्छन्। पहिल्यै तयार गरेर राखेका खानेकुराहरू। तयारी खानेकुरा म खान्न,
एउटा सङ्कल्प, पेट स्वस्थ बनाउने हो भने है, अब बिगार्ने हो भने त छँदैछ, केही चिन्ताको कुरा छैन। मजाले बिगार्ने, रोएर बस्ने, गजबले पाइहालिन्छ। स्वस्थ बनाउने हो भने पहिलो तयारी खानेकुराहरू नखाने। दोस्रो, साँझमा 6:30 बजेपछि म खानेकुरा नखाने, बेलुका खानेकुरा नखाने हो। केही पेय पदार्थहरू पिउन सकिन्छ, बेलुका दुध खान सकिन्छ, केही पेय पदार्थहरू छन्, केही समस्या छैन। तर ठोस खानेकुराहरू, अन्न, विशेष गरेर अन्न बेलुका खानु हुँदैन 6:30 बजेपछि। स्वस्थ रहन चाहने व्यक्तिले, अब अस्वस्थ हुने हो भने त्यो पनि चल्छ, 10 बजे 11 बजेसम्म मजाले खाए हुन्छ, आफ्नो खुसीको कुरा हो। भनिन्छ नि, भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। त्यस्तै नै हो, के गर्ने भन्ने समान हो। अब पालना गर्ने नगर्ने उसको कुरा के गर्ने। यो त भगवान्ले हामीलाई यस्तो स्वतन्त्रता दिएको छ नि, जे गरे नि पाइन्छ के। भगवान्ले पानी बनाइदिए, पानी नभए हामी बाँच्दैनौँ। त्यही पानी खाएर जीवन चलाउँछु भने पनि पाइन्छ। तृप्त हुन्छु, सन्तुष्ट हुन्छु, जीवनलाई आनन्दित बनाउँछु पानी पिएर भने पनि पाइन्छ। त्यही पानीमा हाम फालेर मर्छु भने पनि पाइन्छ। के गर्नु, हामीलाई भगवान्ले पुरै छुट दिएको छ, जे गरे नि पाइन्छ। त्यही आगोमा खानेकुरा बनाएर त्यो आगोको ताप लिएर जीवनलाई आनन्दित बनाउँछु, जीवन राम्रो बनाउँछु भने पनि पाइन्छ। त्यही आगो लगाएर डढेर मर्छु भने पनि पाइन्छ। ईश्वरले पुरै छुट दिएको छ। राति 10 बजेसम्म 10 बजे खाना खाएर उटुस मुटुस हुने गरेर पेट पुरै ध्वस्त बनाउँछु, चाउचाउ जस्ता विषहरू खाएर पेट पुरै बिगार्छु, पाइन्छ, त्यो पनि पाइन्छ। स्वस्थ बनाउँछु, त्यो पनि पाइन्छ। ईश्वरले हामीलाई छुट दिएको छ, के जे गरे नि हुन्छ भन्ने सम्म हो। स्वस्थ रहन चाहने हो भने पहिलो तयारी खानेकुराहरूबाट आफूलाई बचाउने, आफू नखाने। दोस्रो, बेलुका सुत्ने बेलामा खाना खानुहुन्न, 6:30 बजेपछि खानेकुरा नखाने, चाहे जेसुकै होस्। मरिँदैन, 6:30 बजेपछि खाना नपाएर कोही पनि मर्दैन। दिनभरि टन्न खाना पाइन्छ, मजाले खाए हुन्छ। बिहान 8-9 बजे 10 बजेको खानेकुरा जति खाए पनि केही फरक पर्दैन। फेरि जति खाए पनि भनेर त्यो पेट फेरि उठुस मुठुस हुने गरी चाहिँ हुँदैन। फेरि जति खाँदाखेरि पेट हल्का रहन्छ, आफूलाई भारी भएको महसुस हुँदैन, त्यति खानेकुरा खान सकिन्छ। तर भोक लाग्यो फेरि पनि खान सकिन्छ। तर 6:30 बजेपछि ठोस कुराहरू खान सकिन्न। दोस्रो, तेस्रो, पृथ्वीको नियमलाई पालना गर्ने। कुनै पनि खानेकुरा बनाउँदाखेरि 30% ठोस, 70% पानी अथवा झोरिलो खानेकुरा खाने। यो नियमलाई पालना गऱ्यौँ भने हाम्रो पेट बिग्रदैन। पेट बिग्रिएन भने अब बिमारी गए, 80% बिमारी स्वाहा, सब गए। यसबाट बिमारीबाट बच्ने सबैभन्दा उत्तम विधि हो आफ्नो पेटलाई स्वस्थ राख्नु। पेटलाई स्वस्थ राख्ने 3टा महत्त्वपूर्ण सूत्रहरू। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।